सदाधीनी आज पनि एक नयाँ विषयका साथ पर्फेक्ट टिभीको नियमित साप्ताहिक कार्यक्रम अन्तर्गत म उपस्थित भइसकेको छु। आजको विषय छ गुड प्यारेन्टिङ अथवा असल अभिभावकत्व, जुन समय सान्दर्भिक र अति महत्त्वपूर्ण विषय छ। आमतौरमा के देखिन्छ भने हिजोआजका बालबच्चाहरू आफ्ना अभिभावक बाबुआमा र ज्येष्ठ नागरिकहरूप्रति असहिष्णु, अमर्यादित र अपरिपक्व व्यवहार गरिराखेको हामीले पाउँछौँ र यसरी हेरिराख्दा उनीहरू किन यस किसिमको व्यवहार गर्छन्, जोसुकैसँग कुरा गरे भने पनि के देख्नमा आउँछ, के सुन्नमा आउँछ भनेदेखि मेरो छोराछोरीहरू हामीले भनेको चाहिँ नि अक्सर मान्दैनन् भन्ने जस्तो कुराहरू सुनिन्छ। तर यसलाई यसको ठुलो मनोविज्ञान छ र यसरी बालबच्चाहरूलाई हुर्काउनु, पढाउनु, बढाउनु एक ठुलो जिम्मेवारी हो, साथमा एक ठुलो सिप कला र मनोविज्ञान पनि हो। अब राम्रो हामीले अभिभावकत्व दिन सक्यौँ, राम्रो प्यारेन्टिङ दिन सक्यौँ भने बच्चाको यो प्रतिभाले खेल्ने अवसर पाउँछ र उसको चौतर्फी विकास हुन थाल्छ। यदि प्यारेन्टिङ हामीले राम्रो गर्न सकेनौँ, राम्रो अभिभावकत्व दिन सकेनौँ, ग्रुमिङ राम्रो तरिकाले हामीले गर्न सकेनौँ भनेदेखि वास्तवमा सुरुदेखि नै सानो उमेरदेखि नै बच्चाहरूमा एक किसिमको विद्रोहात्मक एउटा मानसिकता र कहीँ कहीँ उनीहरूको भित्रको दिमागले खेल्न नपाएको, प्रतिभाले विकास गर्न नपाएको र स्वतन्त्र अनुभव गर्न नपाएको हुन जान्छ र उनीहरूले मनभित्र एउटा तुस पालेर बसिरहन्छन्। त्यो एउटा फ्युड र एउटा एन्टेगोनिस्टिक नेचर चाहिँ उनीहरूले आफूले लिइराखेका हुन्छन्। त्यसकारण यो दबाबमूलक अवस्थामा हामीले बच्चाहरूलाई राख्यौँ र एकदम अथोरिटेरियन तरिकाले हामीले बच्चाहरूलाई हुर्काउनुपट्टि लाग्यौँ भनेदेखि त्यो गलत हुन जान्छ। अब यसै सन्दर्भमा चाहिँ म यहाँहरूलाई एउटा असल अभिभावकत्वको भूमिका निर्वाह गर्नको लागि यी तलका विषयहरूतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। नम्बर एक, अब बच्चाहरूसँग वास्तवमा तपाईँ एकदम प्रेमिल हुनुपर्छ, निकै हक्की धक्की बनाएर एउटा दबाबमा कहिले पनि नराख्नुहोस्। प्रेमिल हुनुहोस्, उनीहरूको साथी जस्तो बन्नुहोस्, उनीहरूले सिक्ने कुरामा चाहिँ एकदम सहयोगी बन्नुहोस् र अथोरिटेटिभ र पर्मिसिभ बन्न सक्नुभयो भने ज्यादै राम्रो उनीहरूले महसुस गर्छन्। नम्बर दुई, बच्चाहरू कहिलेकाहीँ होमवर्क गर्न मान्दैनन्, स्कुल जान मान्दैनन्, स्कुल जान मानेनन् कुनै दिन र कुनै दिन होमवर्क गर्न मानेनन् भने पनि यसलाई अत्यन्त सहज र सरलपूर्वक यहाँहरूले लिनुपर्छ। कुनै पहाड खसेको जस्तो अनुभव गर्नु पर्दैन, एक दिन स्कुल गएन, एउटा होमवर्क गरेन भन्दैमा एकदम पहाड गिरिहाल्यो, खसिहाल्यो जस्तो हामीले व्यवहार देखाउनु हुँदैन। उनीहरूले पिएचडी गरेको पनि होइन, केही पनि होइन, भर्खर जाँदैछन्, सिक्दैछन्। त्यसकारण उनीहरूलाई दबाबमा राखेर होमवर्क गरेकै हुनुपर्छ र यो हो होमवर्क गर्ने, आफू बस्ने अनि आफैले सिकाउने, आफैले लेखिदिने भूल कदापि हामीले गर्नु हुँदैन। नम्बर तिन, बच्चाहरूको रुचि के छ, अरुचि के छ, यसतर्फ अभिभावकले निकै ध्यान पुर्याउनुपर्छ। केमा उसको मन रमाउँछ, के कुरामा उसको मन बेहोस हुन्छ, यसतर्फ हाम्रो ध्यान जानु अत्यन्त आवश्यक छ। नम्बर चार, यो अमेरिकी भूतपूर्व राष्ट्रपति अब्राहम लिङ्कनले आफ्नो छोरा पढेको स्कुलको प्रिन्सिपललाई लेखेको चिठी विश्वविख्यात छ, त्यो मलाई अत्यन्तै मन पनि पर्छ। त्यस चिठीमा अब्राहम लिङ्कनले प्रिन्सिपललाई लेख्नुहुन्छ, मेरो छोरालाई तपाईँले चाहिँ नि इमान्दारिता के हो त्यो कुरा सिकाउनुहोस्, आफ्नै परिश्रम गर्न सिकाउनुहोस् र आफ्नो परिश्रमले कमाएको $10 अरूले दिएको $500 कति धेरै महत्त्वपूर्ण हुन्छ, कति मूल्यवान हुन्छ भन्ने कुरा तपाईँ सिकाउनुहोस्। उडिराखेको चरा तपाईँले देखाउनुहोस् मेरो छोराको लागि, झरना देखाउनुहोस्, छङ्गा देखाउनुहोस्, खोला देखाउनुहोस्, नदी देखाउनुहोस्, पहाड देखाउनुहोस्, प्रकृति के हो त्यो कुरा बुझाउनुहोस् र प्रकृतिको साथमा लिएर जानुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरी हामीले पनि हाम्रा बच्चाहरूलाई नेचर्सको धेरै नजिक लैजानुपर्छ, प्रकृतिको काखमा लिएर जानुपर्छ, प्रकृतिसँग खेल्ने र रमाउने वातावरण चाहिँ पनि वास्तवमा हामीले आफ्ना बच्चाहरूलाई गर्नुपर्छ। यसबाट सिक्न सकिने कुरा निकै धेरै छ। हजुर, त यति मात्रै यहाँहरूले गर्न सक्नुभयो भने पनि आफ्नो बच्चा वास्तवमा भोलिको एउटा सुयोग्य, प्रतिभाशाली र इमान्दार नागरिक बन्नेछ। हवस् त, अब यस कार्यक्रम आजको यस छोटो टिप्समा आधारित कार्यक्रम
बाट म उज्जवल हुन चाहन्छु। यहाँहरूले दिनुभएको समयको लागि सप्रेम यहाँहरूलाई धन्यवाद दिँदै अर्को एपिसोडसम्मको लागि म यस कार्यक्रमबाट उज्जवल हुन चाहे। शुभ होस्, जय होस्।